राजावादी भन्छन् तर नेपालमा राजावादी छैनन्। ट्रकका ट्रक सुझाव दिएका छन् नि तिनलाई रडीको टोकरीमा हालेर संसदलाई पनि व्हिप जारी गरियो। खुङ्खार अपराधी जेलमा छ। तर समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक राजनैतिक विषयमा कुराकानी गर्नको लागि मसित यति बेला हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेम विक्रम सिलवाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सिलवालज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ र यो अभियान मार्फत चाहिँ तपाईँले देशमा चाहिँ राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भनेर निकै लामो समयदेखिबाट सडकमा चाहिँ यो कोड सभाहरू गर्दै हुनुहुन्थ्यो, होइन? रत्नपाक पनि तताउनु भयो, अरू ठाउँ पनि तताउनु भयो, र पछिल्लो समयमा आएर राजा चाहिन्छ चाहिन्छ भन्दा भन्दै गलेर चाहिँ अहिले चाहिँ फेरि भयो, म थाकेँ भन्ने अवस्था हो तपाईँको? होइन, अब यो समय र परिस्थिति अनुसार नागरिक खबरदारीलाई चाहिँ हामीले कन्टिन्युटी गर्ने नै कुरा हो र हामीले राजाको उचित चाहिँ सक्यो। राज संस्था चाहिँ नेपालको स्थायित्वको लागि आवश्यकता हो भन्ने हाम्रो बटम लाइन चाहिँ यथावतै हो, होइन? र चाहिँ अब त्यसलाई पुनस्थापना गर्न पनि अब राजनीति दलहरूले त्यसको तत्परता नदेखाएको हुँदा अब हामीले चाहिँ पहिला चाहिँ यो मुलुकलाई चाहिँ जुन किसिमको दलदलमा, भ्रष्टाचारको दलदलमा फँसेको छ, जुन किसिमको अनियमितता बढेको छ, जुन किसिमको विकृति विसङ्गति बढेर गयो, लोकतन्त्रको परिभाषा यो होइन। त्यो भएको कारणले गर्दाखेरि देशलाई काबुमा ल्याउनको लागि पनि अब नागरिक सरकारको आवश्यकता हो भनेर हामीले चाहिँ नागरिक सरकारको अवधान अघि बढाएको हो र नागरिक सरकारले नै यो मुलुकको अहिलेको गणतन्त्रलाई संस्थागत गर्ने हो कि, पूर्ण विकेन्द्रीकरण गर्ने हो कि, राजासहितको प्रजातन्त्र हुने हो कि, र राष्ट्रपतीय प्रणाली नै मुलुकलाई आवश्यकता हो भन्ने विषयको छिनोफानो अब नागरिक सरकार नबनिकन हुँदैन भनेर चाहिँ स्वतन्त्र नागरिक समाजले चाहिँ नागरिक सरकारको अवधारणा अघि बढाएको। सिलवालज्यू, तपाईँले राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भनेर कति वर्ष आन्दोलन गर्नुभयो आजको मितिसम्म आइपुग्दा? मैले चाहिँ जुन दिन संसद पुनस्थापनाको लागि 62-63 आन्दोलन भयो, जब संसद पुनस्थापना भएपछि जुन संसदले यो देशको जुन पुनस्थापित संसद पनि अवैधानिक भन्ने चाहिँ मेरो त्यतिखेरदेखिको लाइन हो। किन भन्दाखेरि निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पनि पुनस्थापना हुँदैन भनेको, प्रतिनिधि सभालाई राजाद्वारा अवैधानिक रूपमा आन्दोलनको बरमा सात राजनीतिक पार्टीको मार्गचित्र अनुसार भनेर जुन हिसाबले पुनस्थापित गराइयो, जुन पुनस्थापित संसदको उद्देश्य र काम कर्तव्यभन्दा बाहिर गएर जुन किसिमको देशलाई धरनिपेचे गरायो, त्यो दिनदेखि नै 64 सालदेखि नै मेरो विरोध हो। लगभग विरोध र चाहिँ हामीले चाहिँ यो खबरदारी चाहिँ गरेको 11 वर्ष भयो। एघार वर्षदेखि तपाईँ सडकमा हुनुहुन्थ्यो, यो व्यवस्थाको विरुद्धै भनौँ एक हिसाबले, होइन, राजतन्त्र चाहिन्छ भनेर। तपाईँले चाहिँ एउटा सार्वजनिक कार्यक्रममा भन्दाखेरि कति करोड रुपियाँ पैसा सकाएँ मैले राजतन्त्रको लागि भनेर भन्नु पनि भएको थियो क्या? अब मेरो लगभग, अब यो कुरामा पनि अलिकति तपाईँको टेलिभिजन मार्फत म प्रष्ट पार्छु, लगभग मैले दैनिकी यो देशका बुद्धिजीवी लगायत त उच्च तहका हरेक किसिमका मान्छेहरूलाई दैनिकी भेटघाट गर्दाखेरि सामान्यतया मेरो दैनिक चाहिँ 7-8 हजार रुपियाँ खर्च हुन्छ चियापानमा मात्रै, सामान्यतया दिन 8 हजार खर्च त होइन, 7-8 हजार, कहिले त 10-12 हजारै खर्च हुन्छ। के भन्दाखेरि साथीभाइ आउँछन्, एक कप चियाको एक कप कफी खुवाउनु पर्दाखेरि 150-200 रुपियाँ लिन्छ होटलहरूमा। अब आफ्नो रेट छ, फरक फरक छ, ठाउँ अनुसारको रेट छ। त्यो भएको कारणले गर्दाखेरि मैले एकमुष्ट चाहिँ 11 वर्षको बिचमा लगभग मेरो व्यक्तिगत 2 करोड रुपियाँ खर्च भयो भन्दा मान्छेलाई सुन्दा अचम्म लागे मात्रै हो। अब तपाईँ आफै जोड्दै जानुहोस्, दैनिक न्यूनतम 7 हजारदेखि 8 हजार र त्यही कोही दिन चाहिँ चाहिँ तपाईँको 12-13 हजारै खर्च भइरहेको छ। खर्च गर्नुभयो होइन राजतन्त्रको लागि, अर्थात् यो राज संस्था फेरि पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँले यत्रो 11 वर्ष आन्दोलन गर्नुभयो र यत्रो तपाईँको 2 करोड जसरी सके पनि त्यो त तपाईँको आफ्नो सम्पत्ति कि तपाईँलाई राज संस्था राजदरबार अर्थात् पूर्व राजाबाट पनि केही सहयोग प्राप्त भएको थियो त्यसमा? अब राजाको चाहिँ मैले राजाको नातिको वर्तबन्धमा सोल्टी होटेलमा गएर उहाँको निमन्त्रणालाई सहस्र रूपमा स्वीकारेर उहाँ कहाँ त्यहाँ गएर मैले केही खानेकुरो खाएँ, त्यो पाप नलागोस् होइन। होइन भने यो देशको राजा सावंशी राजाको लागि मेरो परिवारले धेरै ठुलो कुर्बानी गरेको छ, यो कुरा पनि तपाईँको टेलिभिजन मार्फत भनिदिन्छु। पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्नुभन्दा अगाडि र पृथ्वीनारायण शाहको दोस्रो बिहा गराउने काम पनि परशुराम थापा र रामकृष्ण सिलवालले गराइदिएका र राजा पृथ्वीनारायण शाह पनि भारद्वाज गोत्र हुन् र काशीको राजाको
छोरी मागियो बिहा गर्ने बेलामा जुन किसिममा गोत्र उहाँहरूको पनि भारद्वाज भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको गोत्र पनि मेरो बाजे रामकृष्ण सिलवालले फेरिदिएर काश्यपको बाजे त होइन होला, मेरो आफ्नै हजुरबा हुन् रामकृष्ण सिलवाल, म त्यसको सात पुस्ता, राजाहरू अहिले 11 पुस्ता हो। ए भनेपछि पृथ्वीनारायण शाहको दोस्रो विवाह गराउने तपाईँकै मेरो पुर्खा हुन्, मेरो पुर्खामा मेरो माओलीपट्टिका परशुराम थापा, ती दुइटै चाहिँ रणजित मल्लको कारणले यो आज हामीले पृथ्वी जयन्ती मनाउँछौँ, तर रणजित मल्ल र परशुराम थापा र रामकृष्ण सिलवालको चर्चा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले यो साबङ्सी राजसंस्थाले मुलुक एकीकरण गरेर आज हामीलाई नेपाली बन्न जुन भन्ने अवसर दियो, त्यो कारणले गर्दाखेरि यो साबङ्सी राजाहरूलाई चाहिँ हटाउनु हुँदैन र यो चाहिँ नेपालको स्थायित्वको लागि चाहिन्छ र नेपालको धर्म भनेको हिन्दू अधिराज्य हो र नेपालमा बहुजाति बहुधार्मिक बहुसांस्कृतिक भूगोल भएको हुँदाखेरि यो पूर्वीय दर्शनले यो हिमालयको देश, पशुपतिनाथको देश, मुक्तिनाथको देश, मच्छिन्द्रनाथको देश र चाहिँ तपाईँको चाहिँ गोरखनाथको देश भएको कारणले अब यहाँ चाहिँ शालिग्राम प्राउनी जुन काली नदी भएको देश भएको कारणले गर्दाखेरि हामीले राजसंस्थालाई अलङ्कारी रूपमा राख हेड अफ द स्टेटको रूप चाहिँ भूमिका देऊ भनेर हामीले आवाज उठाएको लगभग 11 वर्ष भयो र मैले आजसम्म कसैबाट लाभ प्राप्त गरेको छैन। मेरो आफ्नो दाजुभाइ र मेरो बाबाआमा र मेरा चाहिँ शुभचिन्तकहरूले चाहिँ कसैले सहयोग गरेका छन् मलाई, किन भन्दाखेरि तपाईँ अघि बढिरहनु भएको छ मुलुकको स्थायित्वको लागि भनेर सहयोग मैले लिएको छु, तर मैले दरबारबाट राजाको तर्फबाट निर्मल निवासबाट आजको मितिसम्म 2 रुपियाँ लिएको पनि छैन र भोलि लिँदा पनि लिन्न। किनभने यो म ज्वलन्त उदाहरण के दिन्छु भने राजा महेन्द्र सरकारबाट कोदारी राजमार्ग खन्ने थालनी भयो, त्यति बेला राजा महेन्द्रसँग त्यति खालको अर्थ नभएको कारणले गर्दाखेरि आन्तरिक उहाँले ऋण लिनुभयो, देशका चाहिँ धेरै मान्छेहरूसँग ऋण लिनुभयो, त्यो भएको कारणले गर्दाखेरि कोदारी राजमार्ग खन्दाखेरि पनि मेरो बाजेले राजा महेन्द्रलाई सहयोग गरेको हो। त्यो भएको कारणले हामीले यो देशलाई चाहिँ पर्दा सहयोग मात्रै गऱ्यौँ हाम्रो परिवारले, आजसम्म हामीले यो मुलुकबाट कुनै पदीय हिसाब कुनै हिसाबबाट हामीले चाहिँ कहिले पनि लाभ लिएनौँ र भोलि म लिनेवाला पनि छैन। सिलवालज्यू, यहाँको यो जुन पृष्ठभूमि मैले बुझेँ र तपाईँको आन्दोलन नितान्त तपाईँको आफ्नो इच्छाले चाहिँ अभिप्रेरित भएर गर्नुभयो, कसैले तपाईँलाई खास गरेर यसमा भ्रम कोही नपरे हुन्छ भन्ने कुरो आयो होइन। हजुर, अब म चाहिँ तपाईँलाई सोध्न चाहिँ के चाहन्छु भनेदेखि तपाईँ यसरी लाग्नुभयो 11 वर्ष र 2 करोड चान्चुन पैसा मेरो खर्च भयो भन्ने कुरा छ, अब अहिले आएर चाहिँ तपाईँ एउटा निष्कर्षमा चाहिँ पुग्नु भएको हो, अहिलेको अवस्थामा चाहिँ अब राजाको पनि त्यति सक्रियता अर्थात् इच्छा पनि नहोला, पूर्व राजाकै छोरा पूर्व युवराज पारस शाहको पनि त्यस्तै खालको हरकत छ, यो सबले गर्दाखेरि अब अहिले चाहिँ यो चाहिँ टाढिँदै गएको एकदमै इलुजन भन्छ नि त्यो हुँदै गएको अवस्था हो। अब नेपालमा राजसंस्था एकदमै फ्याक्ट बोल्दाखेरि तपाईँको मिडियामा मैले क्लियर कट कुरा गरिदिन्छु, नेपालमा राजसंस्था क्षेत्रीय सुरक्षा खातिर नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ अब है, मैले नचाहे पनि हुन्छ अब, किन भन्दाखेरि मैले होइन होइन मैले विरोध गरे पनि हुन्छ, किन हुने भयो भन्दाखेरि यो नागरिक समाज भएपछि क्लियर कट कुरा गर्नुपर्छ, किनभने बायस भएर कुरा गर्नुहुन्न, किन भन्दाखेरि अहिले क्षेत्रीय सुरक्षाको हिसाबमा एसियामा पश्चिमाहरूले जुन हिसाबले खेल्न खोजेका छन् त्यो कुराहरू उत्तर र दक्षिण दुइटैले बुझे, त्यो भएको कारणले गर्दा नेपालमा अस्थिरता भयो भने उदायमान चिनलाई पनि असर पर्ने अवस्था देखियो र त्यसको पछि पछि लागिरहेको भारतलाई पनि असर पर्ने भएको हुँदाखेरि एसियालाई स्थिरतामा राख्नको लागि नेपालमा राजसंस्था आवश्यक छ भन्ने कुरो चाहिँ छिमेकीहरूले बुझेको हकमा चाहिँ राजसंस्था पुनर्स्थापना हुन्छ, तर राजसंस्था कि दुई चाहिएको सरकारले गर्नु पऱ्यो र चाहिँ सबै मल्टिपार्टी सिस्टम मिलेर गर्नु पऱ्यो, यदि मल्टिपार्टी सिस्टम का नेताहरूले चाहिँ त्यो कुरालाई ध्यान पुऱ्याएनन् भने नेपाली जनता र नेपाली सेना मिलेर र अन्तर्राष्ट्रिय सपोर्टमा र चाहिँ आन्तरिक सपोर्टमा नेपालमा राजसंस्था चाहिँ पुनर्स्थापना हुने भयो, तर राजसंस्थाको प्रतिनिधि को हुने भन्ने कुराहरू गौण कुरा हो, तर यहाँ राजावादी भन्छन् तर नेपालमा राजावादी छैनन्, किन मैले प्रश्न भन्छु भन्दाखेरि राजाको छोरो राजा पछाडिको उत्तराधिकारी भनेको युवराज पारस हुन्, उनी आफै त राजावादी छैनन् भने जनताको छोरो कहाँ राजावादी हुन्छ, कसरी राजावादी अनि 11 वर्ष के का लागि राजसंस्थाको लागि पो भने त राजावादी कहाँ हुन्छ, राजावादी नै छैन देश, राजाको छोरो राजावादी छैन कसरी राजावादी, राजा आफू यदि राजावादी हुनुपर्ने त उनी हो नि त,
बाहुपछिको जीवराज धीराज राजा हुने हो नि त म त हुँदिनँ नि म जनताको छोरा बढी भयो सुनिन्छ त राजावादी राज संस्था भन्ने म राजावादी म कट्टर एकअर्कालाई तल देखाउने यहाँ त ठुलो प्रतिस्पर्धा छ त अब यही प्रतिस्पर्धा जुन हिसाबले उहाँहरूले आफूले नबुझेर राजावादी भन्नुभयो होला राज संस्था चाहिँ नेपालको पहिचानको लागि हो यो कुरो महसुस हुनुपर्छ भन्ने कुरो हाम्रो भनाइ हो त्यो भएकाले यो मुलुकलाई स्थायित्वका लागि राज संस्था सहितको प्रजातन्त्रले हुन्छ या गणतन्त्र मैले भन्छु तपाईँको टेलिभिजन मार्फत गणतन्त्र व्यवस्थामै नराम्रो व्यवस्था होइन तर हामी भूगोलको हिसाबमा र चाहिँ हाम्रो भूपरिवेश देश र चाहिँ हाम्रो उत्तरमा यत्रो छिमेक यत्रो चिन छ यता भारत छ यसलाई हामी अहिलेको हिसाबमा परराष्ट्र नीतिमा नै असफल भएको अवस्थामा हामीले अबको स्थितिमा नेपालमा नेपाललाई सन्तुलन गर्नको लागि जुन पश्चिमाहरू जुन हिसाबले अहिले चलखेल गरे किनभने मध्यपूर्वको अवस्था हेर्नुहोस् अब एसिया अब उदायमान भएको छ पश्चिमाहरूलाई मन पर्दैन त्यो भएको कारणले अब एसिया मिल्नुको विकल्प छैन अब त्यो भएको कारणले गर्दा राजनीतिक दलले नै स्वराज्य र मेलमिलापको नीति लिएर अघि बढ्यो भने यो मुलुक बच्न सक्छ किन भन्दा अब यहाँ हामीले त निषेध गऱ्यौँ नि त 70 वर्षको प्रजातन्त्रमा हामीले निषेधै गऱ्यौँ जस्तै राजाले आफ्नो के अरे शेरबहादुरले विघटन गरेको प्रतिनिधि सभामा शेरबहादुरले निर्वाचन गर्न सकेनन् लोकेन्द्रबहादुरलाई बनाए सूर्यबहादुरलाई बनाए त्यस पछाडि फेरि आफै मन्त्री परिषदको अध्यक्ष भए र चाहिँ राजाले चाहिँ संविधान अन्तर्गत भएन जनताको छोरो प्रधानमन्त्री बनाउनु पर्थ्यो भन्ने हिसाबको आन्दोलन थियो तर त्यसलाई पनि हामीले मिथ्या बनायौँ र चाहिँ जुन हिसाबले हामीले संविधान र कानुनलाई मिच्दै गयौँ भनेपछि हामीले यो मुलुकमा जनताले खोजेको कुरा त यो अहिलेको विकृति विसङ्गति होइन नि अहिले हेर्नुहोस् त संस्थागत रूपमा भ्रष्टाचार अब माथि हेर्नुहोस् सरकारका प्रवक्ताको अवस्था के छ तर वडा अध्यक्षको स्थिति के छ भनेपछि यो अहिलेको निर्वाचन प्रणाली छ नि यो भद्दा भयो कि पुनः सामानुपातिक हुनु पऱ्यो कि पुनः प्रत्यक्ष हुनु पऱ्यो तर नेपाल जस्तो देशमा अहिले जुन हिसाबको सङ्घीयता टिकाउनको लागि हामीले वर्ल्ड ब्याङ्कबाट ऋण लिएर चाहिँ तपाईँको तलब खुवाइरहेको छौँ यो नै हाम्रो लागि दुर्भाग्य हो ऋण काटेर घिउ खाने भन्छ नि यो किनभने जनताको ट्याक्सले पुगेको छैन कि त्यो भएको कारणले गर्दा हाम्रो जस्तो देशमा पपुलेसनको आधारमा पनि दल अहिलेको व्यवस्था र अहिलेका नेताहरूले यो जुन समृद्धिको नारा जो दिइराखेका छन् जस्तो केपी शर्मा ओलीज्यूकै सरकारको कुरो छ अरू अब विपक्षमा प्रतिपक्षमा रहेका शेरबहादुर देवाजीहरू होइन उहाँहरूबाट चाहिँ के यो पार लाग्ने भन्ने कुरो नदेखेरै तपाईँ यसो भनिराख्नु भएको कि किन हामीलाई उहाँहरूले यो कुरोमा उहाँहरू यहाँनिर आइपुगेर यो किसिमको दलदलमा फर्नुहुन्छ भन्ने कुरो हामीले 11 वर्ष अगाडि नै भनेको तर आज प्रमाणित भयो कस्तो दलदल हो यो विदेशीको होइन विदेशीहरूको पैसा खानुभयो उहाँहरूले जानेर खानुभयो नजानेर पनि खानु कुन आधारमा भन्दै हुनुहुन्छ होइन किनभने होइन तपाईँको मैले भन्नु न नेपालमा होइन पैसा नखाएको हो भने नेपालमा एउटा कुरो सामान्य कुराको उदाहरण लिन सकिन्छ पुनस्थापित संसदले धरनिर्पेक्ष गरायो मुलुकमा 68 को जनगणनाले 94% यो मुलुकमा ओमकार छ भने नि 49 र 51 हुँदा त त्यो धर्म सापेक्षी हुन्छ भनेपछि 94% हिन्दू या ल 84% नै भनौँ हिन्दू छ भने किन धरनिर्पेक्ष भयो कुनै पनि मुलुकलाई विघटन गर्नु छ भने त्यसको कल्चरमाथि आक्रमण हुन्छ भन्छ नि त्यो आक्रमण कसैको इसारा नभइकन त भएन नि नेपाली जनताले त संविधान सभाको संविधान जारी हुनुभन्दा पूर्व लिखित त नेपाललाई चाहिँ धर्मसापेक्ष मुलुक हुनुपर्छ भनेर ट्रकका ट्रक सुझाव दिएको थियो नि तिनलाई रडीको टोकरीमा हालेर संसदलाई पनि व्हिप जारी गरियो त्यतिखेरको संविधान सभाको सदस्यलाई त्यहाँ अन्तरिम संविधानमा तपाईँले पढ्नुहोस् व्हिप जारी हुने छैन भनिएको छ व्हिप जारी गरियो चारजना नेताले जे भने 2 मिनट पनि छलफल नगरी पनि हुन्छ भनेले हुन्छ भन्नु होला हुन्न भने आवाजै आएन भनेर संविधान पास गरियो नि त्यसलाई त दफावार छलफल मुलुकको कानुन हो नि मूल कानुनलाई दफावार छलफल गरेर 6 महिना लगाएर भनेपछि लगभग हामीले 4 वर्ष त संविधान सभालाई त्यतिकै गुन्द्रुकको भावमा सिद्ध्याए लगभग 26 खर्ब त 26 खर्ब मुलुकलाई दोन गर्नु भने त्यो पनि भ्रष्टाचार हो नि तपाईँलाई मैले कुनै सूचना लुकाएँ भने त्यो सूचना लुकाउनु पनि भ्रष्टाचार हो कि पैसा लिनु मात्रै भ्रष्टाचार हुँदैन भ्रष्टाचारको धेरैवटा रूप हुन्छ मुलुकलाई ठग्नु समाजलाई झुक्याउनु त्यो पनि भ्रष्टाचार हो बुझ्नु भएन त्यो भएको कारणले यो मुलुकमा 26 खर्ब हामीले चाहिँ दोन गरेर मुलुकलाई के पाइ के दियौँ त होइन त्यो भएको कारणले हामीले के भनिरहेको छ हामीले राजनीतिक दललाई म के आग्रह गर्छु तपाईँको टेलिभिजनमाथि भने मार्फत भने बेलायतले प्रजातान्त्रिक अभ्यास गर्यो
यसको जननी बेलायत हो. बेलायतले पनि राष्ट्रसत्ता विनको 11 वर्ष प्रजातान्त्रिक अभ्यास गर्यो. बेलायत बेलायत रहनको लागि उनीहरूले विश्व मत सर्वेक्षण गरे. मत सर्वेक्षणबाट बेलायत बेलायत रहनको लागि राष्ट्रसत्ता आवश्यकता रहेछ भनेर राष्ट्रसत्ता जसले यो यो कुरा अलिकति इन्ट्रेस्टिङ लाग्यो सिलवाल जी. जस्तो बेलायतको जुन उदाहरण दिइराख्नु भएको छ नि, बिना राष्ट्रसत्ता गयो फेरि ल्याए त्यहाँ सर्वेक्षण भयो जनताले चाहे भनेर. नेपालको कन्टेक्स्टमा त्यस्तो भोलि जनमत सङ्ग्रह अर्थात् केही जनताको बीचमा राजा चाहिन्छ कि चाहिँदैन अर्थात् फेरि पुनर्स्थापना त्यो अवस्था नेपालमा बन्छ जस्तो लाग्छ तपाईँलाई? अब तपाईँदेखि यहाँको जुन राजनीतिक दलको जुन एउटा विचार प्रतिनिधि छ त्यो हिसाबले त त्यो सम्भावना देखिँदैन नि. होइन, म चाहिँ दुईवटा कुरा भन्छु. कुनै पनि एउटा एकजना दार्शनिकले भन्नुभएको छ, उहाँको नाम मैले भर्खर बिर्सेँ. उहाँले के भन्नुभएको छ भने, कुनै देशलाई विघटन गर्नु छ भने त्यसको त्यस त्यो देशको पहिचान र कल्चरको विषयमा जनसङ्ग्रह गरिदिएपछि त्यो मुलुक ध्वस्त हुन्छ भनेको छ. हामीले राजाको विषयमा निर्णय गर्ने भनेको 64 सालमा गर्नु पर्थ्यो पहिलो कुरा. त्यतिखेर चाहिँ जनताबाटै अनुमोदित गरेर राजालाई राख्ने कि नराख्ने भन्ने निर्णय गरिदिएको भए यो अहिले विवाद आउँदैन थियो. अब अहिलेको स्थितिमा राजाको विषयमा जनसङ्ग्रह गर्नु भनेको राजालाई निरङ्कुश बनाउनु हो भन्ने मेरो बुझाइ हो. किन भन्दाखेरि भोट हालेर भोलि उसको पर्सेमा 81% भोट आइदियो भने भोलि उसले जथानाम गर्न सक्छ. त्यो प्रकारले राष्ट्रिय राजनीति सहमतिको आधारमा राष्ट्रसत्ता पुनर्स्थापना भयो भने उसलाई सधैँभरि जनताको डर हुन्छ. जनताले ब्यालेटबाट चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना गर्नु भनेको जङ्गलमा लगेर बाख्रा छोड्नु र अनि मेरो बाख्रा चाहिँ बाघले हेरिरहेछ, मेरो बाघ्री सुरक्षित छ भन्नु नै हो. त्यो प्रकारले कल्चरको विषयमा जनसङ्ग्रह भनेको आफूमा आफैले घात गर्नु हो. हे बिक्रम सिलवाल फलानाको छोरो हो कि होइन भनेर जनसङ्ग्रह गर्नु भने जस्तै हो क्या. जस्तै मेरो आमाले जसलाई बा भन्नु भने तेरो बाउ यो भनेर चिनाइदिए त सकिएको नि. भने चाहिँ कल्चरको विषयमा र अहिले पछिल्लो चरणमा राजाको विषयमा जुन किसिममा राजनीति पार्टीहरूले बुझेर या विदेशी डिजाइनमा जनसङ्ग्रहको कुरा उठाइएको छ त्यो चाहिँ गलत हो. तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँ पनि नेपालमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ, ज्ञानेन्द्र शाह चाहिँ फेरि गद्दीमा फर्किनुपर्छ भनेर लामो समय चाहिँ अभियान चलाउनु भएको मान्छे हो. तर पूर्व राजाको गतिविधि र जसरी उहाँ लागिराख्नु भएको छ तीर्थ व्रत होइन घुम्ने पारिवारिक जमघटमा जाने यो खालको जुन किसिमको उहाँको नेचर छ त्यो कुराहरूले र उहाँकै छोराको जस्तो पूर्व युवराजको जुन किसिमको जीवनशैली छ यो हिसाबले त उहाँहरू त त्यो राज उहाँहरूमा त यो सिभिलाइज भनौँ न सिभिलियन लाइफमा फर्किएको अर्थात् आम जनता आम हैसियतमा नै चाहिँ उहाँहरू रमाइराखेको जस्तो देखिन्छ. त्यो हुँदाखेरि तपाईँहरू जस्ता व्यक्तिले चाहिँ किन फेरि राजै चाहियो भन्ने त्यो लाग्दैन तपाईँहरूको जीवन राजा. यहाँ सुन्नु, भोलि राजा ज्ञानेन्द्र राजा बन्दिनु भने पाउँछ पाउँदैन? पाउनुहुन्छ हो. त्यो भएको कारणले शाह वंशी पृथ्वीनारायण शाहको एउटा खान्न पाउने ठकुरले ल्याएर राजा बनाइदिनु सिद्धिको नि. ज्ञानेन्द्र बाउछोरै चाहिन्छ भन्ने छैन क्या. राजा ज्ञानेन्द्रको बाउछोरै राजा बनाउनुपर्छ भन्ने होइन. मैले राज संस्थाको प्रतिनिधि पृथ्वीनारायण शाहले एकीकरण गरेको हिसाबले त्यही मध्येको सन्तान त अरू पनि छन् नि. भनेपछि एउटा ठकुरीलाई ल्याएर राजा बनाइदिउँलाई के आपत्ति भयो भने राजा ज्ञानेन्द्र होइन, राज संस्था भनेको राजा ज्ञानेन्द्र होइन, राज संस्था हो. संस्था भने फरक हो, राजा भने राजा अर्को छुट्टै हो. हामीले मान्यौँ भने जस्तै अहिले राष्ट्रपति बनायौँ नि हामीले चाहिँ संसदले पृथ्वीनारायण सन्तानलाई चाहिँ हामीले चाहिँ कमसेकम उनीहरूले यो मुलुकमा कुर्बानी गरे. कुर्बानी गरेको कारणले पृथ्वीनारायण शाहको सन्तानलाई शाहवंशलाई राष्ट्र सदस्यको भूमिका दिउँ. भोलि राजा ज्ञानेन्द्रले म राजा बनिदिनु भने तपाईँ के गर्नु? हामीले एउटा ठकुर चाहिँ खोजेर ल्याउनु पऱ्यो. त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्यो भने राज संस्था चाहिँ स्थायित्वको लागि चाहियो. हिन्दू अधिराज्य मुलुकको पहिचान हो, त्यति हो हाम्रो. त्यसरी गर्दा स्थायित्व रहला रहन्छ होइन, त्यो त सबैले सह अस्तित्व स्वीकार्नु पऱ्यो होइन. अब इगो गरेर भन्यो नि हामीले, मैले अहिले तपाईँलाई भन्दै थिएँ हामीले चाहिँ 62-63 आन्दोलन निषेध भयो भनेर गरेको हो नि खासै गरी होइन. निषेधको राजनीतिले पछि फेरि हामीले राजनीति दलले राजालाई निषेध राजालाई निषेध गरेको अवस्था. त्यो प्रकारले हामीले सह अस्तित्व र सद्भावको हिसाबमा हेर्ने हो भने अब सबैले एकै कदम पछाडि हट्नुपर्छ. तर चाहिँ यो देशको परम्परागत शक्ति र आधुनिक शक्तिको मिलन बिन्दु नै मुलुकको स्थायित्व हो भन्ने हाम्रो भनाइ हो. अब कोही मान्दैन मेरो गुरुको बाह्रै टक्का भन्छन् भने त अब यिनले जसो गरे अर्को पनि त्यसै गरी आउला नि हजुर होइन. यिनले घोग्रे ठ्याक लगायो भने उसले नि घोग्रे ठ्याक लगाइदिन्छ. त्यतिखेर घोग्री नि कि के त्यो त द्वन्द्वमा जान्छ मुलुक. मैले भन्छु कि यही परिस्थिति रहिरहने हो भने आन्तरिक गृहयुद्धमा मुलुक फस्छ, यो मुलुक सिरिया हुनसक्छ. त्यो नहोस् त्यो प्रकारले सबै राजनीति पार्टीले सोच्नु पऱ्यो र चाहिँ चाहिँ परम्परागत शक्तिले सोच्नु पऱ्यो. मैले अस्ति नै राजालाई भेट्दाखेरि पनि मैले भने केपी ओलीलाई तपाईँले टेलिफोन गर्नु पऱ्यो, म बालवाटारमा चिया खान आउने हो कि तपाईँ यहाँ निर्मल निवास आउने हो मुलुकको विषयमा छलफल गरौँ
किनभने राष्ट्र अध्यक्ष हुने तपाईँ हो नि त, म हुने होइन नि, मैले भनेको हजुर तपाईँले सही कुरा गर्नुभयो भने अब त्यो त्यो थालनी उहाँले गर्नुभयो भएन, त्यो मैले जान्ने कुरा होइन. मैले भने कि अभिभावक भनेपछि मैले मैले अर्को एउटा क्वेसन पनि सोधेको थिएँ, एउटा खुङ्खार अपराधी जेलमा छ तर सरकारले त्यसलाई सम्बोधन गर्दा के गर्नुहुन्छ भने उसको कर्मअनुसार ऊ जेल बस्ने हो तर त्यो पनि मेरो नागरिक हो भनेर उहाँले भन्नुभयो. त्यो नागरिक त्यो उनले उहाँले त्यो कुरा स्वीकारिसकेपछि सअस्तित्व र सहकार्यको सिद्धान्त त उहाँले ऐसार्न पऱ्यो नि. त्यो भएको कारणले गर्दाखेरि मुलुक बिग्रेको हो भनेर घुर्की लगाएर प्रेस विज्ञप्ति निकालेर मुलुक सप्रिनेवाला छैन. के अरे फिल्डमा आउनु पऱ्यो, एक्सनमा एक्सनमा आउनु पऱ्यो, संवाद गर्नु पऱ्यो. तपाईँ मसँग रिसाउनु भएको के कारणले रिसा, तपाईँसँग मैले डिबेट गर्नु पऱ्यो नि त. अब यो मुलुकमा अब 21औं शताब्दीमा घुर्की लगाएर कसैले मुलुक चलाउन सक्ने अवस्था होइन. त्यो भएको कारणले सबैजना को चाहिँ सोच बदलिनु पऱ्यो. म त तपाईँको टेलिभिजन मार्फत भन्छु, राजनीति पार्टीहरूले पनि पूर्वाग्रह अब छोड्नुपर्छ किनभने तपाईँहरूले मुलुक धान्न सक्नुहुन्न भन्ने कुरो थाहा भइसक्यो. त्यो भएको एकैछिन यसैमा रोक्न चाहे, जस्तो खास गरिकन तपाईँ चाहिँ स्वतन्त्र नागरिक समाज भनेर जुन किसिमको अभियानमा हुनुहुन्थ्यो होइन, राज संस्थालाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने हिसाबले लागिराख्नु भएको थियो. तर त्यही अभियान तपाईँहरूकै गुट झुन्ड भनौँ न, यो होइन गुट उपगुटमा हुनुहुन्छ नि तपाईँहरू सबै, यो राजतन्त्र राजा चाहिन्छ भन्नेहरू, त्यो ग्रुपमा पनि तपाईँलाई त पाखा लगा मतलब तपाईँलाई त त्यसमा चाहिँ छोइछिटो गरे जस्तो तपाईँलाई त त्यो ग्रुपबाट हटाइएको भन्ने कुरा छ नि त, कति छ त्यो? होइन त्यो चाहिँ मलाई सबैले त्यसै भन्छन्, होइन मलाई हटाएको चाहिँ होइन. तर एउटा कुरो कस्तो भन्दाखेरि तपाईँले भन्नुभयो यो झुन्ड र ग्रुप चाहिँ, म के भन्छु भन्दा अहिले लगभग 300-400 ग्रुप भएछ. तर मैले भने एक जिल्ला एक ग्रुप भइदियो हुन्थ्यो भन्ने म चाहन्छु. म कमसेकम 75 जिल्लामा चाहिँ 75 ग्रुप भयो भने कमसेकम त्यो काम गर्न सजिलो हुन्छ क्या कुरो भने. किन भन्दाखेरि यो त अभियान भने त कुनै राजनीति दल होइन नि त कुरो बुझ्नु भएन. त्यो भएको कारणले एउटा यो सामाजिक अभियान हो होइन, नागरिक समाज पनि एउटा सामाजिक अभियान मात्रै हो. हामी कहीँ बहादुर भवनमा दर्ता त छैनौँ तर यो जुन किसिमको क्रियाकलापको लागि जुन किसिमको सङ्गठित हुँदै टोल टोलमा समितिहरू बनाएका छन् नि, किन भन्दाखेरि त्यो त त्यो राम्रो कुरा हो. तपाईँलाई चाहिँ उहाँहरूले बहिष्कार गरेको होइन, म त्यो त्यो होइन, त्यो त्यो चाहिँ अब मलाई बहिष्कार गर्नुपर्ने काम केही छैन. तर किनभने सत्याग्रहपछि चाहिँ मैले चाहिँ 1-1.5 महिना मेरो आन्तरिक घरको कामले गर्दाखेरि अर्को सूचना प्रकाशित नहुँदासम्म चाहिँ कार्यक्रम स्थगित भनिएको थियो. मेरो चाहिँ भुइँचालोले घर भत्किया छ. अब सरकारलाई अब तपाईँको टेलिभिजन मार्फत म भन्छु, अब यो भुइँचालोको पनि म गाईजात्रा बताइदिउँ अलिकति. अहिलेको जुन हिसाबले भैँचालो पछिको पुनर्निर्माणमा निर्माणमा 3 लाख रुपियाँ दिएर जनतालाई घर बना भनेर यो नकचरो सरकारले जुन अब म के गर्न खोजिरहेको छु भन्दाखेरि अब यो भैँचालोलाई 3 लाख दिएर होइन अहिलेको त्यो सुशील ग्यावली भन्ने जुन पुनर्निर्माण प्राधिकरणको हाकिमलाई म तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्छु भने एक दिन म सुशील ग्यावलीको घर राष्ट्रियकरण गर्छु र उहाँलाई म घडेरी पनि दिन्छु. कसरी गर्नु? अनि 3 लाख रुपियाँ दिन्छु र अनि उहाँले घर कसरी बनाउनु र म हेर्छु. अहिले भुइँचालो प्राधिकरणको नाममा ज्वाइँ जेठान ट्यापे मुन्द्रे कुखुराचोर हालफोरा पातकी नियुक्ति गरेर मुलुकमा चाहिँ यहाँ लुट्ने काम गरिएको छ. ए अहिले यो भुइँचालो प्राधिकरणको नाममा ब्रह्म लुट गरिएको छ. यसको हिसाब किताब मजाले जनताले लिन्छन्, यसको लागि म फेरि अर्को सत्याग्रह गर्दैछु. किन भन्दाखेरि जनताको घर भत्किया 3 लाखमा अहिले घर बन्छ? दाताहरूले दिएको खरबौँ रुपियाँ कहाँ हाले यिनले? जनतालाई 3 लाख रुपियाँ दिएर तपाईँको 3 लाखले घरेरी खारिन्न भनेपछि आज यिनले भैँचालोको नाममा आएको पैसा, जनताको नाममा आएको पैसा, जनताको नाममा हामीले ऋण बोकेको, हाम्रो ऋण यिनले प्रमाण लुट गरेको छन्। अब सुशील ग्याउलीलाई 3 लाख रुपियाँ पैसा र 2 लाख रुपियाँको घडेरी किनिदिएर त्यसले घर बनाउँदै बनाउँदैन, बनाउँदैन भने त्यसलाई सार्वजनिक रूपमा टुँडी खेलमा झुन्ड्याएर त्यसको मासु गिद्धलाई खुवाइदिन्छु मैले. त्यो बेकुमले जनतालाई ठग्ने? सिलवालजी, यो खास विषयवस्तुमै आउन चाहन्छु होइन, तपाईँ जसरी 11 वर्षबाट यो अभियानमा हुनुहुन्छ नि जुन, त्यो पछाडि तपाईँको विभिन्न रूपहरू हामीले देख्दै आएका छौँ. रत्नपार्कमा तपाईँ चाहिँ त्यसमा चाहिँ भाषण गर्नेदेखि लिएर होइन सत्याग्रह पनि गर्नुभयो, राजालाई पनि पूर्व राजालाई पनि भेट्नुभयो. अब चाहिँ के हुन्छ त यो यो सिलसिलामा मैले सोध्न खोजेको? अब यो मुलुकमा इतिहास दोहोरिन्छ. कसरी दोहोरिन्छ म भन्दैछु? अब इतिहास नदोहोऱ्याइसुकै छ नि, इतिहास छिटै दोहोरिँदैछ. यो नेपाली जनताको भाग्य र यो मुलुक बचाउने हो भने हेमविक्रम सिलवालले यो मुलुक एक दिन चलाउँछ. त्यो दिन यो देश लुट्नेहरूलाई मैले मानव चिडियाखानामा राखेर यिनको छाला तारेर नुन चुक लगाएर यिनको गोठाला म 4 कोसे झाडीबाट सिंह ल्याएर
पुलिसलाई ड्युटी राख्ने हैन त्यसरी नराखेको पनि हुँदैन। तपाईलाई एकैछिन रोकौं, तपाईको पछाडि 50 जना मान्छे छन्। 50 जना हैन, मेरो पछाडि 2.5 करोड जनता छन्। तपाईको कार्यक्रममा त त्यही 50 जना हैन, मेरो अभियान त 75 जिल्ला छ नि त। अब मेरो सीमित कार्य समितिले त 50 जना आउँछ नि। मैले किन भने स्वतन्त्र नागरिक समाज, यहाँ सुन्नुस् है, एउटा कुरा तपाईलाई म भन्दिन्छु, स्वतन्त्र नागरिक समाज भनेर तपाई सदस्यता वितरण गर्ने हैन नि, राजनीति पार्टी होइन नि। यहाँ किन भन्दाखेरि कसरी देश चलाउँछु भन्दै हुनुहुन्छ तपाईले त। मैले भने कि म यो देशमा एउटा कुरा म तपाईलाई भन्दिन्छु, नागरिक सरकार भनेको त स्वतन्त्र हुन्छ नि, नेपाली कांग्रेस सदस्य हुँदैन, ये नेकपाको सदस्य हुँदैन नि त। त्यो भएकाले मैले के भन्छु भने इतिहास दोरिदै छ, तर पात्र र प्रविधि दोरियो भने मुलुक नै विघटन हुन्छ भन्ने मेरो भनाइ हो। हजुर, इतिहास तपाई र मैले जे भने पनि अब मुलुक इतिहास दोरिदै छ, त्यो इतिहास दोरिएपछि पात्र र प्रविधि नदोरिन्छ त, यो एउटा एजम्सन हुन्छ नि त। यसको टाइम चाहिँ ठ्याक्कै नभनौ, तर यो नयाँ वर्षमा नयाँ व्यवस्था हुन सक्छ। स्योर हुनुहुन्छ? अब मलाई चाहिँ त्यही लाग्छ, तर नयाँ सालमा नयाँ व्यवस्था आउँछ। कस्तो व्यवस्था हो त्यो अलिकति हिन्ट्स दिनु न। अब बुद्धि पुगेन भने निरङ्कुश हुन सक्छ, बुद्धि पुऱ्यायौँ भने प्रजातान्त्रिक हुन सक्छ, नागरिक सरकार बन्यो भने प्रजातान्त्रिक हुन्छ, नागरिक सरकार बन्न सकेन भने निरङ्कुश हुन सक्छ, हेमविक्रम सिलवाल जस्तो कोरमा जान सक्छ। त्यति अमूल्य समय दिनुभयो नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवालजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि यहाँसम्म आउनुभयो, मेरा कुरा राख्ने मौका दिनुभयो, तर म सम्बन्धित निकायलाई के आग्रह गर्छु भने इतिहास दोहोरिन्छ र पात्र र प्रविधि दोहोरियो भने मुलुक रहँदैन भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।